दर्शकबिन एमसीसीलाई संसदमा आएपछि मात्र पार्टीले आधिकारिक बनाउँछ भन्दै नेता ठाकुर, एमसीसी नेपाललाई टेकेर चीन घेर्ने रणनीति हो भन्दै महरा, एमसीसीमा गोप्य एजेन्डा छ भन्दै विरोध मिसन चलाउनेकै गोप्य एजेन्डा के हुन् पुरा जानकारी भिडियोमा दिनेछौँ, र महरा भन्छन् एमसीसी कुनै हालतमा पनि पास गर्न हुँदैन राष्ट्रिय हितमा नभएको जानकारी, एमसीसीबारे भ्रम फैलाउँदैछन् केही बुद्धिजीवीहरू भन्दै नारायण काजे श्रेष्ठ, लामखुट्टेले हात्ती खानु र माधव नेपालले एमएलएलाई चुनावमा हराउनु भन्नु उस्तै हो भन्दै ओली, आज पनि एमसिसीको विरोधमा माइती घरमा प्रदर्शन, खगराज अधिकारीले भने एमसिसी परियोजनाबारे एमाले प्रष्ट बोल्नु पर्छ, एमसिसी परिमार्जन गरेर पारित गर्नुपर्छ भन्दै नेता थापा। दर्शकबिन अब सुन्नुहोस् पुरा समाचार। आदरणीय दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ हाम्रो अनलाइन खबर युट्युब च्यानल। दर्शकबिनहरू सदाका दिन जस्तै आज पनि विशेष खबरका साथ तपाईँहरूमा उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला, र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिरहनुहोला। दर्शकबिन पूर्व गृहमन्त्री एवं नेकपा एमाले पोलिट ब्युरो सदस्य रामबहादुर थापाले अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी परिमार्जन गरेर पारित गर्नुपर्ने बताएका छन्, र प्रेस चौतारीले आज त्यहाँ आयोजनामा गरेको पत्रकार सम्मेलनमा उनले बहसमा आएका विषय परिमार्जन गरेर पारित गर्नुपर्नेमा जोड दिएका छन्, र नेता थापाले लोकतन्त्रमा कसैलाई बोल्ने अधिकार रोक्न नहुने स्पष्ट पार्दै लिम्पियाधुरा कालापानी एमसिसीका विषयमा धारणा राख्न पाउनुपर्ने बताएका हुन्, र स्रोत नखुलाई लगानी गर्न पाउने व्यवस्था गर्नु गलत हो उनले भनेका छन्। राष्ट्रिय अर्थतन्त्र र पुँजीको संरक्षण गर्नुपर्ने उल्लेख गर्दै उनले सरकार त्यतातर्फ जान नसकेको आरोप लगाएका छन्। नेकपा एमालेका नेता खगराज अधिकारीले अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन बारेमा पार्टीले अब प्रष्ट धारणा बनाउनु पर्ने सुझाव दिएका छन्, र केन्द्रीय विभागहरूको तर्फबाट टोली नेताका रूपमा शनिबार बसेको केन्द्रीय कमिटी बैठकमा सुझाव राख्ने क्रममा अधिकारीले अब एमसिसीबारे पार्टी प्रष्ट हुनुपर्ने बताएका हुन्, र अब पार्टीले एमसिसीबारे बोल्नु आवश्यक छ उनले बैठकमा भने नेतृत्वबाट एमसिसी सम्बन्धमा पास गर्ने नगर्ने प्रष्ट धारणा आउनु आवश्यक रहेको बताएका छन्, र अधिकारीले बैठकमा पार्टीमा एउटै व्यक्तिले लगातार लाभको पदमा रहिरहने प्रथा अन्त्य हुनुपर्ने पनि सुझाएका छन्, र एउटै व्यक्ति सांसद र मेयर कतिपटक हुने उनले बैठकमा भनेका छन्। पार्टी विभागको काम पनि मान्छे थन्काउने मात्रै भएको छ, र अधिकारीले बैठकमा सुझाव दिने क्रममा देशको प्रशासनिक ढाँचा अनुसार पार्टी कमिटीलाई अघि बढाउनु पर्ने आवश्यकता पनि औल्याएका छन्, र त्यस्तै उनले पार्टीमा 7 उपाध्यक्ष र 7 नै सचिव राखिनुपर्नेमा जोड दिएका छन् भने अधिकारीले तल्ला कमिटीमा 2 उपाध्यक्ष राख्नुपर्ने बताउँदै त्यसमा 1 महिला अनिवार्य गर्न पनि सुझाएका छन्। एउटा महाधिवेशनमा पराजित भएपछि कुनै पनि नेताले त्यस कार्यकालसम्म अर्को जिम्मेवारी नपर्ने व्यवस्था गर्न पनि अधिकारीले भनेका छन्, र अधिकारीले एमालेको सरकार हुँदा पार्टीका विभागहरूसँग कुनै किसिमको समन्वय हुन नसकेको पनि बताएका छन्, र अधिकारीले बैठकमा सुझाव दिने क्रममा पार्टी विभाजन रोक्न नसक्नुको कारणबारे पनि नेतृत्वसँग जवाब मागेका थिए। बहुचर्चित मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीको 50 करोड अमेरिकी डलर 59 अर्ब रुपियाँ अनुदान सहायता स्वीकार गर्ने विषयलाई लिएर नेपालमा खास गरी राजनीतिक वृत्तबाट पछिल्लो केही वर्ष यता ठुलै चर्चा भइरहेको छ, र अमेरिकासँग सम्झौता गरेको 4 पनि नेपालको सांसदबाट एमसिसीसँगको सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्ट अनुमोदन हुन नसक्नुको कारण केही राजनीतिक दलहरू बुद्धिजीवी र नागरिक समाजले एमसिसीमा आर्थिक सहयोग मात्र होइन गोप्य एजेन्डा देखेका छन्, र यद्यपि सहयोग दिने देश अमेरिकाले भने यसमा कुनै पनि गोप्य एजेन्डा नभएको र विशुद्ध आर्थिक सहयोग भएको बताइएको छ, र एमसिसीसँगको सम्झौता सांसदमा दर्ता भएको 2.5 बितिसक्दा पनि सांसदको कार्यसूचीमा प्रवेश गरेको छैन। यद्यपि यो सबैभन्दा बढी बहस छलफल र विवाद गरिएको वैदेशिक सहयोग बनेको छ। 20 अघि आफ्नो राजनीतिक भ्रमण गरेकी एमसिसीकी उपाध्यक्ष फतिमा सुमारले प्रधानमन्त्री शेरबहादुर देउवा, अर्थमन्त्री जनार्दन शर्मा, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुषालका साथै प्राय सबै दलका शीर्ष नेतासँग अन्तर्क्रिया गर्दै एमसिसीको अनुदान सहयोगमा नेपालले चयन गरेका विद्युत प्रसारण लाइन आयोजना र
सडक स्तर उन्नति आयोजना कार्यान्वयन गर्न लागिएको र यो विशुद्ध आर्थिक सहयोग रहेको भन्दै नेपाली जनताका लागि आवश्यक छ जस्तो लाग्छ भने लिनुहोस्, होइन भने हामी अन्यत्र लैजान्छौँ भन्ने स्पष्ट सन्देश दिएकी थिइन्। र हामी दबाब दिन आएका होइनौँ, आवश्यक छ जस्तो लाग्छ भने निर्णय गर्नुहोस्, उनले शीर्ष नेताहरूसँगको भ्रमणमा भनेकी थिइन्। र सुरुवातमा एमसिसीको सहयोग आउँदा सबैले यसको प्रशंसा गरेका थिए, तर पछि भने यसमा धेरै अतिरञ्जित भएको हामीलाई दुःख लागेको छ। आफैले नेगोसिएन्स गरेर एमसिसीसँग सम्झौता गरेकोमा सरकारले यसमा संलग्न राजनीतिक तथा कूटनीतिक नेतृत्व तथा कर्मचारीकत्वसँग सल्लाह नै नगरी अमेरिकालाई सम्झौताका सम्बन्धमा स्पष्ट हुन चाहेको भन्दै पत्राचार गरेको थियो। र यसमा जवाब दिँदै अमेरिकाले नेपालकै चाहनामा नेपालले रोजेका परियोजनामा खर्च गर्ने गरी विधिको शासन, मानव अधिकार र आर्थिक स्थायित्व, छात्र शिक्षा लगायतका खास मापदण्डका आधारमा नेपालको छनौट भएको बताइएको छ। र सहयोगको पारदर्शिता र सम्झौतामा भएका प्रावधानबारे स्पष्टताका लागि सधैँ तयार रहे पनि सम्झौता भने संशोधन हुन नसक्ने अमेरिकाले प्रश्न पारेको छ। र जानकारहरूका अनुसार एमसिसीको सहयोग लिन नेपालका लागि कुनै हानि छैन, तर नेपालको लागि भन्दा केही नेता र बुद्धिजीवी र नागरिक समाजले अरूका लागि सोचिदिएकाले समस्या भएको हो। र अहिले एमसिसीमा गुणदोषका आधारमा बहस भएकै छैन। पूर्व मन्त्री समेत रहेका एकजना नागरिक समाजका अगुवा भन्छन्, मैले हेर्दा त यसमा केही हानि देख्दिन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आउँदो निर्वाचनमा माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादीले एमालेलाई पराजित गर्ने सपना नदेख्न भनेका छन्। र आइतबार एमाले केन्द्रीय कमिटीको बैठकमा बोल्दै उनले माधव कुमार नेपालले एमालेलाई चुनावमा हराउँछु भन्नु र मच्छरले लामखुट्टेले हात्ती खाएको सपना देख्नु उस्तै रहेको बताएका छन्। र मच्छरले निदाएको बेला सिँगै हात्ती खाएको सपना देख्नु र माधव नेपालले आगामी चुनावमा एमालेलाई टर्च बालेर खोज्नुपर्छ भन्नु उस्तै हो। र ओलीले बैठकमा भनेका छन्, एकीकृत समाजवादीका अध्यक्ष नेपालले पछिल्लो समय एमालेलाई आउँदो चुनावमा पराजित गर्ने सार्वजनिक अभिव्यक्ति दिँदै आएका छन् र उनले एउटा कार्यक्रममा एमालेलाई टर्च बालेर खोज्नुपर्ने आवश्यकतामा पुर्याउने बताएका थिए भने ओलीले सोही अभिव्यक्तिको जवाब फर्काएका हुन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका स्थानीय समिति सदस्य एवं प्रवक्ता कृष्णबहादुर महराले एमसिसी नेपाललाई टेकेर चिन खेल्ने रणनीति भएको बताएका छन्। र अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारी लुम्बिनी प्रदेशको प्रथम सम्मेलनको उद्घाटन समारोहमा महराले एमसिसी नेपाललाई टेकेर चिन घेर्ने रणनीति अन्तर्गत भएको दावी गरेका छन्। र एमसिसी प्रक्रिया अगाडि बढाउँदा म मन्त्री थिए, त्यतिबेला आर्थिक सहायता भन्ने मात्र थियो, तर अहिले आएर अमेरिकाले आर्थिक सहायतालाई इन्डो पेसिफिकको अभिन्न अङ्गको रूपमा स्थापित गरेको छ। र महराले भनेका छन्, तपाईँहरू ढुक्क हुनुहोस्, एमसिसी कुनै पनि हालतमा पास हुन दिँदैन। र यस्तै उनले पार्टी अध्यक्ष प्रचण्ड अहिले गुट तथा उपगुटहरूबाट आजित भएको बताएका छन् भने अध्यक्ष प्रचण्ड पार्टीभित्रका गुट र उपगुट तथा क्षेत्रीय मनोविज्ञानबाट पार्टी चलाउन खोज्नेहरूबाट आजित हुनुभएको छ। र उनले भनेका छन्, मलाई पनि धेरैले गुट निर्माण गर्न सक्नु भएन भनेर भन्ने गर्छन्, म पार्टी निर्माणमा लाग्न चाहन्छु, गुट र उपगुटको म सधैँ विरोधी हुँ। र समाजवादमा पुग्नका लागि पार्टी संगठन क्रान्तिकारी र चुस्त बन्नुपर्ने महराको भनाइ छ भने अहिले अध्यक्ष प्रचण्डले पार्टीभित्रका विकृतिका विषयमा गम्भीर ढङ्गले कुरा उठाइरहनु भएको छ। र साँच्चै समाजवादमा पुग्ने हो भने हामीले क्रान्तिकारी पार्टी निर्माण गर्न जरुरी रहेको पनि बताएका छन्। र 2064 सालको जस्तै रापतापको पार्टी बनाउन सबै युवा तथा विद्यार्थी लाग्नुपर्ने महराले बताएका छन् भने आगामी निर्वाचनमा माओवादीलाई मुलुककै पहिलो पार्टीको रूपमा स्थापित गरिने उनको दावी रहेको छ। र अब हामी गाउँ फर्कनुपर्छ, अहिले हाम्रो उठबस अलि बढी बुजुर्गहरूसँग भयो कि भन्ने चिन्ता बढेको छ, महराले भनेका छन्। र क्रान्तिकारी कम्युनिस्ट पार्टी हरेको एकताका लागि हामीले पहल गरिरहेका छौँ। नेपाल चिन सीमा सम्बन्धमा लिमी लाप्चादेखि हिल्सासम्मको सीमा समस्या अध्ययन गर्न गठित समितिले प्रतिवेदन आइतबार गृहमन्त्री बालकृष्ण खानलाई बुझाइएको छ। र समितिका संयोजक गृह मन्त्रालयका सहसचिव जय नारायण आचार्यले मन्त्रालयमा आयोजित कार्यक्रममा प्रतिवेदन मन्त्री खानलाई बुझाएका हुन्। र प्रतिवेदन बुझ्दै मन्त्री खानले समितिले स्थलगत अध्ययन गरेर सत्य तथ्य पत्ता लगाइ तयार पारेको प्रतिवेदन कार्यान्वयन गर्न पहल गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए।
र उहाँहरूले स्थलगत अध्ययन गरी हुम्लाको लिमी लाप्चादेखि हिल्सासम्मको सीमाबारे सत्य तथ्य जानकारी समेटेर प्रतिवेदन बनाउनु भएको छ र यसले मुलुकका अन्य स्थानमा रहेका सीमाबारे पनि अध्ययन गर्न बाटो खोलेको छ। प्रतिवेदन बुझ्दै मन्त्री खानले भनेका छन्, अध्ययनमा यहाँहरूले औल्याउनु भएका विषयवस्तु कार्यान्वयन गर्न सरकारले पहल गर्नेछ। आदरणीय दर्शक मित्रहरू, हामीले दिएको जानकारीप्रति तपाईँहरूको कुनै जिज्ञासा, सुझाव, सल्लाह र प्रतिक्रिया छन् भने हाम्रो तलको कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नभुल्नुहोला भन्दै आजको यो रिपोर्टबाट बिदा हुन चाहन्छौँ। हस् त, नमस्ते।